हरि ओम स्वस्ति श्री गणेशाय नमः। ओम नमो भगवते वासुदेवाय कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणत क्लेशनाशाय गोविंदाय नमो नमः। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। चतुर्मास भागवत कथा श्रवण गर्दै आउने क्रममा आज हामी आजको नयाँ भाग 39 भागमा उपस्थित भइसकेका छौं। सर्वप्रथम सम्पूर्ण भगवानका प्यारा भक्त सज्जन वृन्दहरुमा म टीका पौडेलको तर्फबाट जय श्री हरि, जय श्री राधे, जय श्री कृष्ण भन्न चाहन्छु। सबैको दिन मंगलमय बनोस् यही कामना हामी गर्दछौं। हाम्रो मतिले भ्याएसम्म, हाम्रो बुद्धिले भ्याएसम्म हजुरहरु समक्षमा चतुर्मास व्रतको यो पावन समयमा श्रीमद् भागवत महापुराण का कथाहरू हामीले राखिराखेका छौं। चतुर्मास भागवत कथा श्रवण गरेर हामीले हाम्रो जीवनलाई धन्य बनाइराखेका छौं। ओहो प्यारा भक्त भागवतहरू, हामीले श्रवण गर्दै थियौं कि जो सती देवी दक्ष प्रजापतिले यज्ञ प्रारम्भ गर्नु भएको छ, त्यो यज्ञमा गइसक्नु भएको छ, आफ्नो माइत गइसक्नु भएको छ। सती देवी त्यहाँ गएर हेर्नुभयो, सबै दृश्य उहाँले देख्नुभयो। सबै देवतालाई, ब्रह्मा विष्णु इन्द्र लगायत सम्पूर्ण देवताहरूलाई आसन राखिएको छ, भाग राखिएको छ। तर आफ्ना पति जो देवादिदेव महादेव सबैको कल्याण गर्नेवाला उनी भोले बाबाको आसन नराखेको देखिसकेपछि सिधै अब उहाँले आफ्ना पिता दक्ष प्रजापतिलाई कराउन थाल्नुभयो। उहाँले हप्काउनु भयो, तपाईले जो यज्ञका दाता हुनुहुन्छ, जो उपस्थित नहुँदा यज्ञ नै पूर्ण हुँदैन भने उहाँको लागि आसन नराखिकन तपाईले यज्ञ प्रारम्भ गर्नुभएको छ, यो तपाईले ठूलो गल्ती गर्नुभयो। यसरी बहुत उहाँले हप्काउनु भयो। दक्षले भने स्वयं यज्ञका भोक्ता दाता सबै नारायण हुनुहुन्छ, उहाँका लागि मैले आसन टक्र्याएको छु, पक्कै पनि उहाँ हुनुहुनेछ। मलाई त्यो शिव नहुँदा केही पनि हुँदैन। त्यो भूत प्रेत मसान का संगमा बस्नेवाला, खरानी धस्नेवाला, ठीकसँग कपडा लगाउन नजान्ने, बाघको छाला लगाउनेवाला, त्यसलाई बोलाएर म आफू अपमानित हुनु छ र? बहुत यसरी दक्षले भनिसकेपछि जो सती देवी हुनुहुन्थ्यो उहाँले सहन सक्नु भएन। अरे मूर्ख, आफ्नो स्वामीको निन्दा सुन्नु यो सबैभन्दा ठूलो दुर्भाग्य हो। आफ्नो स्वामीको निन्दा सुन्दै नसुन्नु, कान थोन्नु, होइन भने निन्दा गर्ने व्यक्तिको जिब्रो तानेर फ्याँकिदिनु, नीतिले यसरी भनेका छन्। तर मैले मान्ने व्यक्ति तपाईँ हुनुभएका कारणले गर्दा, पिता हुनुभएका कारणले गर्दा तपाईको जिब्रो तानेर म फाल्न सक्दिनँ, कान बन्द गरेर म हिँड्न पनि सक्दिनँ, किनकि भोलि म तपाईले बोलेको यो कुरालाई अनसुना गरेर मैले कान बन्द गरेर फर्किएर कैलाश गए भने उहाँले भन्नुहुनेछ, आऊ आऊ दक्ष कुमारी, आऊ आऊ दाक्षिणी देवी भनेर मलाई मेरा स्वामीले बोलाउनु हुनेछ। त्यतिखेर मेरो यो मुटु धड्किनेछ, मेरो यो मन भक्कानिनेछ। म यस्तो सम्बन्धलाई राख्न चाहन्न। त्यतिखेर मैले के उत्तर दिउँला, त्यतिखेर मैले के जवाफ दिउँला? भोलेनाथलाई मैले कति विश्वास दिएर मैले तपाईको प्रेममा विश्वास गरेर आएको थिएँ। तपाईले नबोलाइकन म आएको थिएँ, पागल जस्तो दौडिएर म आएको थिएँ। मेरा स्वामीले भन्दै हुनुहुन्थ्यो, मेरा भोलेनाथले भन्दै हुनुहुन्थ्यो, ए देवी नजाऊ, अनर्थ हुन्छ, त्यहाँ तिम्रो अपमान हुन्छ भनेर मलाई भन्दै हुनुहुन्थ्यो। तर तपाईको सम्मानका लागि मेरा स्वामीको अपमान गरेर म उहाँको वचनलाई काटेर आएँ। तर यहाँ आउँदाखेरि उल्टै तपाईले यस्तो जवाफ लगाउने, यहाँ आउँदाखेरि मेरै स्वामीको अपमान तपाईले गर्ने।
यो राम्रो भएन। भोलि मलाई पक्कै पनि मेरा भोलेनाथले दक्ष कुमारी भनेर बोलाउनु हुनेछ। अब म शिवद्रोहीको छोरी बनेर बाँच्नु छैन। मलाई शिवद्रोहीको छोरी बन्नु छैन। अब मैले तपाईसँग यो सम्बन्धलाई त्याग गर्नुपर्दछ। अब त्याग यो शरीर रहिन्जेलसम्म त हुन सक्दैन। मलाई जीवनमा पहिलोचोटि थाहा भएको छ कि तपाईँ शिवद्रोही हुनुहुन्छ। शिवद्रोहीबाट म जन्मिएको छु। आज मलाई यो थाहा हुँदैछ। जो मेरो प्राणधन हुनुहुन्छ, जीवन धन हुनुहुन्छ, जीवन सर्वस्व उहाँ नै हुनुहुन्छ। उहाँको म अर्धाङ्गिनी हुँ। तर जो सबैका कल्याणदाता, कल्याणदायक उनी भोलेनाथ हुनुहुन्छ, सबैलाई कल्याण गर्नेवाला हुनुहुन्छ। उहाँकी अर्धाङ्गिनी भएर शिवद्रोहीसँग मेरो सम्बन्ध रह्यो। यानी कि शिवद्रोहीसँग मेरो नाता गाँसिएको छ। शिवद्रोहीबाट म जन्मिएको छु। यो त राम्रो भएन। मेरो शरीरमा शिवद्रोहीको रक्त बगिरहेको छ मेरो शरीरमा। त्यसैले यो शरीर मेरा लागि अब स्वीकार्य छैन। तर मैले के गर्नु? जबसम्म मेरो यो शरीर रहन्छ तबसम्म त मैले यो सम्बन्धलाई स्वीकार गर्नै पर्दछ। किनकि म तपाईको छोरी हुँ। मैले भन्नै पर्दछ उता शिव पत्नी पनि म हुँ। त्यसैले आज अहिले नै म यो शरीर त्याग गरिदिन्छु। हे दक्ष प्रजापति, अहिले अतस्तवोत्पन्नमिदं कलेवरं न धारयिष्ये शितिकण्ठगर्हिणा जगदस्य मोहादिविशुद्धिमन्धसो जुगुप्सितस्योद्धरणं प्रचक्षते। अतस्तवोत्पन्नमिदं कलेवरम। यो मेरो कलेवर, यो शरीर रहिन्जेलसम्म त तपाईसँग मेरो नाता गाँसिरहेको छ। त्यसैले मेरो यो शरीर तपाईद्वारा उत्पन्न भएको छ। त्यसैले अब म यो शरीर धारण गर्दिन। यति भन्नुभयो उनै भगवती माता, उनै सती देवीले र ध्यानमा मग्न हुनुभयो, ध्यानमा बस्नुभयो, भोलेनाथको चरणको स्मरण गर्नुभयो। हे भोलेनाथ, ओम नमः शिवाय, ओम नमः शिवाय। यो जप्दै जप्दै उहाँले हवन कुण्डमा आफ्नो देहलाई समाप्त गरिदिनु भयो। भक्तवत्सल भगवानको जय होस्। सद्य प्रज्वल समाधि जाग्निनः, उहाँको शरीरबाट अग्नि प्रकट भए भन्ने कथा प्रसङ्गहरू पनि छन्। प्यारा भक्त भागवतहरू, सती देवीले हवन कुण्डमा हाम फाल्नु भयो भन्ने कथा प्रसङ्गहरू पनि छन्। जे भए पनि उहाँले आफ्नो देहलाई त्याग दिनु भयो। भक्तवत्सल भगवानको जय होस्। हेर्नुहोस्, पाञ्च भौतिक देहलाई समाप्त गरिदिनु भयो। जब सँगै आएका भूत प्रेत आदि जति पनि गणहरू थिए, यी गणहरूले माता सतीको यो अवस्था देखे तब उनीहरूलाई सही नसक्नुभयो। त्यस पछाडि उनीहरूलाई अत्यन्त क्रोध उत्पन्न भयो। ए मार, ए काट भनेर कराउन थाले, चिल्लाउन थाले। यज्ञशालामा उनीहरू अब होमिन थाले, एकदम अगाडि कुद्न थाले यज्ञशालातिर। अलिकति बाहिरपट्टि थिए नि त सबै, यज्ञशाला भित्र पस्न थाले उनीहरू। र भूत प्रेत आदिले सबै यज्ञशाला तहस नहस गर्न थाले, आक्रमण गर्न थाले। यो देख्ने बित्तिकै जो यज्ञाचार्य हुनुहुन्थ्यो भृगु ऋषिले दिव्य रक्षण मन्त्रको प्रयोग गर्नुभयो, दिव्य शक्तिको प्रयोग गर्नुभयो र सबै भूत प्रेत आदिलाई अब त्यहाँबाट भगाइदिनु भयो, खेदाइदिनु भयो आफ्नो मन्त्र शक्तिद्वारा। सबै भूत प्रेतहरू त्यहाँबाट भाग्न थाले, चिल्ल्याउँदै फेरि अब हामीले सकेनौँ, सबै भाग्न थाले। अब उता नारदजीले यो सबै दृश्य देख्नु भएको थियो, हतार हतार जानुभयो। भगवान भोले बाबाले अब यो समाचार सुन्नु पर्दछ। उहाँ त ध्यानमा मग्न हुनुहुन्छ। तुरन्त नारदजी कैलाशतर्फ लाग्नुभयो। भवो भवान्या निधनं प्रजापते रसत्कृताया अवगम्य नारदात्। नारदजी द्वारा जब
भगवान भोले बाबाले विस्तार पूर्वक सबै कहानी सुन्नुभयो, सबै त्यहाँ भएको यथार्थ घटनालाई सुन्नुभयो। त्यस पछाडि भगवान भोले बाबालाई क्रोध आयो। प्यारा भक्त भागवतहरू, अत्यन्त क्रोध आयो भगवान भोले बाबालाई र क्रोधमा आएर उहाँले बोल्नुभयो, आजै म दक्षलाई मार्नेछु। अब दक्ष बाँच्नेवाला छैनन्। अब केवल सती देवी मेरी पत्नीको नाताले गर्दा आजसम्म दक्ष बाँचेका थिए, तर अब त्यो पात्रता पनि समाप्त भयो। अब नाता नै सकियो भनिसकेपछि अब के को यहाँ मैले हेरिराख्नुपर्ने कुरा छ र? भगवान भोले बाबालाई अत्यन्त क्रोध आयो। भगवान भोले बाबाले आफ्नो जटा तान्नुभयो फुत्तै र भुइँमा पछार्नु भयो। हेर्दा हेर्दै भोलेनाथको जटाबाट बडाही एकदम धेरै ठुलो विकराल शरीरवाला महापुरुष प्रकट भए। भक्तवत्सल भगवानको जय होस्। कराल दंश्रो ज्वलदग्नि मूर्धज कपाल माली विविधो द्यतायुध। अनेक प्रकारका आयुध लिएका चमचम गर्दै आँखा चमचमाइरहेका थिए। ती पुरुषको विशाल केश थियो। लाग्दै थियो कि मूर्तिमान यी काल नै हुन्, काल नै अगाडि खडा भएका छन्, उभिएका छन्, यस्तो लागिरहेको छ। हातमा बडा धेरै ठुलो त्रिशूल धारण गरेका छन्। वीर पुरुष यसरी अगाडि उत्पन्न भए र हात जोडेर भने, हे भोलेनाथ, मलाई आज्ञा दिनुहोस्, के कारणले मेरो स्मरण गर्नुभयो? भगवान भोले बाबाले भन्नुभयो, भो वीर ते भद्रम, हे वीर तिम्रो कल्याण होस्। उसैको नाम के भयो? वीरभद्र भयो। प्यारा भक्त भागवतहरू, भोलेनाथले आदेश दिनुभयो, दक्षम सयज्ञम जही, जाऊ हे वीरभद्र, गएर दक्षको यज्ञलाई समाप्त गरिदेऊ। जाऊ। तुरुन्त वीरभद्र वेगले दौडिन थाल्नुभयो। भूत प्रेत आदि जति पनि थिए सबैलाई साथमा लिएर अगाडि अब बढ्न थाल्नुभयो। हेर्नुहोस् प्यारा भक्त भागवतहरू, जब वीरभद्रलाई भूतप्रेत आदिले देखे उनीहरूलाई पनि अझ जोस आयो। ओहो, अब त हाम्रा नायक उत्पन्न हुनुभएको छ, अब डराउने आवश्यकता छैन, सबै जाउँ। सबै कराउन थाले। अब सबैलाई चुन्दै बदला लिनुपर्दछ। अघि हामीलाई खेलाएका छन् होइन तिनीहरूले, भूत प्रेत आदिलाई जोस आयो, ऊर्जा आयो। अब भूत प्रेत आदिको जुन गति हुन्छ यो त वायुको गति हुन्छ। प्यारा भक्त भागवतहरू, वेगले उनीहरू दौडिन थाले। तुफान चल्न थाल्यो। हेर्नुहोस्, बडा त्यहाँ त हावा हुन्डरी चल्न थालेछ। भूत प्रेतहरू यसरी त सुई गरेर उड्न थालेछन्। हेर्नुहोस् है प्यारा भक्त भागवतहरू, त्यो तुफान आकाशसम्म छाउन लाग्यो। देवताहरूले त्यो तुफानलाई देखे। यज्ञशालाबाट पर तुफान चलिरहेको छ। सबै छक्क परे, अरे यो के को चक्कर हो? हेर पर हेर कत्रो आँधी आइरहेको छ। त्यो आँधी त यतै मडादिएर आइरहेको छ। यस्तो तुफान त आजसम्म हामीले देखेका थिएनौँ। अरे भाइ, यो कस्तो खालको तुफान हो? गएर पत्ता लगाऊ। सबैले भन्न थाले, अरे कहीँ पक्कै पनि चोर डाकाहरूको झुन्ड हुनुपर्दछ। उनीहरूले कहीँ चोरेर भागेका हुनुपर्दछ। पक्कै पनि धेरै ठुलो झुन्ड हुनुपर्दछ। त्यही भएर यो यत्रो धुलो उडेको हुनुपर्छ। यस्तो यो तुफान आउन लागेको हुनुपर्दछ। तर एकले भने, होइन, यो समयमा त प्राचीन बदीको राज्य चलिरहेको छ पृथ्वीमा। राजा प्राचीन बदीको राज्यमा कसैले डकैत गर्न सक्छ होला? कसैले सक्दैन। उ त उग्र शासक छन्। वातानवन्ती नहि सन्ति दस्यवः प्राचीन बर्हिर जीवती उग्रदण्ड। अर्काले बोले, त्यसो भए प्राचीन बदीको राज्यमा चोर लाग्दैनन् भने पक्कै परि यो गाईको झुन्ड हुनुपर्दछ। कहीँ गाई चर्न गएका थिए होला। उनीहरू दौडिन थाले र आकाशमा धुलो उडिरहेको छ। यो तुफान त्यहाँ चलिरहेको छ। पक्कै पनि यो धुलोको तुफान हो। एकले भने, होइन, गावो न काल्यन्त इदम कुतो रजो। यो गाई चर्न जाने समय पनि होइन, गाई चर्न आउने समय पनि होइन। त्यसैले यो धुलो गाईले उडाएको होइन। अर्का एकजनाले बोले, त्यसो भए के यो अब प्रलय आउन आँटेको हो त? भन्दा, होइन, यो प्रलयनकारी प्रबन्धन पनि पक्कै पनि होइन। प्रलयको बेला पनि भएको छैन। लोको धुना किम प्रलयाय कल्पते। यो कल्पको अन्तिममा पो प्रलय हुन्छ त? अहिले त त्यो समय भएकै छैन।
जब देवताहरूले यहाँनिर एक अर्का बीचमा यो काने खुसी गरिरहेका थिए, बोलिरहेका थिए, बोल्दा बोल्दै बोल्दा बोल्दै त्यो समयमा बिस्तार बिस्तार गरेर तुफानले यज्ञशाला घेर्न प्रारम्भ गरिदियो। भक्तवत्सल भगवानको जय हो। चारैतर्फ यज्ञशालाको वरिपरि धुलै धुलो देखिन थाल्यो, तुफान मडारिन थाल्यो। तब त्यहाँ हेर्दा हेर्दै तमाम भूत प्रेतहरू त्यहाँनिर देखा पर्न थाले। देवताहरूले सम्झे ओहो अब केही न केही गडबड हुनेवाला छ, भागो सबै यहाँबाट, भागो भागो भागो। देवताहरू त्यहाँबाट भाग्न थाले। वीरभद्रले तुरुन्त आदेश दिए, ए कोही पनि देवताहरू भाग्न नपाउन्, ए भूतप्रेत आदि गण हो, गएर सबैलाई समात। सबै भूतप्रेत आदि अगाडि बढे तुरुन्त र भूतप्रेत आदिले देवताहरूलाई पक्रिन प्रारम्भ गरिदिए। भक्तवत्सल भगवानको जय होस्। भृगुम्ब बन्द मणिमान वीरभद्र प्रजापति चण्डिसा भूषणम देवम भगम नन्दीश्वरो ग्रहीत। प्यारा भक्त भागवतहरू, जसको नजिकमा जो आएका थिए उसलाई देवताहरूलाई भूतप्रेत आदि गणहरूले पक्रिन थाले। अब भृगु मुनि पनि उठेर भाग्न खोज्दै थिए, तर जो मणिमान नाम गरेका गण थिए उसले तुरुन्त भृगुजीलाई समाते, एकदम मजाले समाते, उम्कन दिएन। वीरभद्रले दौडिएर प्रजापति दक्षलाई समाते। हेर्नुहोस्, पुषा जो थिए, कसैले पुषालाई, कसैले भगलाई यसरी समात्न थाले। कहाँ भाग्दैछौ, कहाँ भाग्दैछौ? यज्ञमा तिमीहरू निमन्त्रणालाई स्वीकार गरेर आएका छौ, तिमीहरू आएका छौ यज्ञमा भने यज्ञको भाग त लिएर जानुपर्छ। यज्ञमा आइसकेपछि त्यतिकै जाने हो। भूतप्रेत आदिले सबै देवताहरूलाई यसरी भन्दै पक्रिँदै पछार्न थाले। भक्तवत्सल भगवानको जय होस्। सबलाई समात्दै बाँध्न थाले डोरीले। हेर्नुहोस् है, वीरभद्रले तुरुन्त आदेश दिए, पुरा यज्ञलाई तहस नहस गरिदियाओ। तब भूतप्रेत आदिले, शिवगण आदिले यज्ञशालामा अब प्रवेश गरेर सबै यज्ञशालामा त्यहाँ जति पनि सामग्रीहरू जुटाइएको थियो त्यसलाई तितर बितर बनाइदिए। त्यहाँ गाडेको केराका खम्बाहरू सबै उखालेर भताभुङ्ग बनाउन थाले, कुण्ड भत्काउन थाले। हेर्नुहोस् है प्यारो भक्त भागवतहरू, अब यस्तो यहाँनिर सबै यज्ञलाई चाहिँ उनीहरूले भताभुङ्ग बनाइदिए, चौपट बनाइदिए सबै। हेर्नुहोस्, अब त्यहाँनिर वीरभद्रसँग गएर भूतप्रेत आदिले सोधे, शिवगणले सोधे, बताउनुहोस् वीरभद्रजी, अब यिनीहरूलाई के दण्ड दिने, के दण्ड दिउँ अब? तब भूतप्रेत आदिलाई वीरभद्रले भन्नुभयो, तिमीहरूले जस्तो चाहन्छौ त्यस्तै गर। सबैले अब मुर्कीले, हातले अब पिट्न थाले। तब जो वीरभद्र हुनुहुन्थ्यो, वीरभद्रले पनि भूतप्रेत आदिलाई भन्नुभयो, अगाडि तिमीहरूलाई यिनीहरूले पिटेर खेदाएका थिए, कसले के गर्दै थिए त्यो भन। तब भूतप्रेत आदिले भने, यी सफेद दाढीवाला छन् नि, सफेद दाढीवाला यानि कि सेतो दाढीवाला छन् नि भृगु, हामीलाई भाग्दै गर्दा यी भृगु मुनिले आफ्नो दाढीलाई मुसारी राखेका थिए, सुमसुमै राखेका थिए। आहा, ल चाख्यो होइन त मेरो मन्त्र शक्ति, मेरो मन्त्र शक्तिले अघि भगाएको होइन मैले, ल भन्दै दारीमा हात राखेर घुमाइरहेका थिए। भूतप्रेत आदिले यसरी भन्ने बित्तिकै अब वीरभद्रले, ए तपाईँले हात राखेर घुमाउने भनेर त्यो दारी फुत्तै तान्दिए वीरभद्रले। हेर्नुहोस् है, वीरभद्रलाई क्रोध आयो, वीरभद्रले दारी तान्दिए, फुत्तै त्यो दारी छाला सहित आयो। भक्तवत्सल भगवानको जय होस्। अब छैन दारी, दारीविहीन भृगु ऋषि बने। अब शिवगणले भने, महाराज हे वीरभद्रजी, जो यी पुषा देवता छन् नि, यी पुषा देवता, जब हामीलाई अरूले पिटिरहेका थिए देवताहरूले, हामी भागिरहेका थियौँ, त्यतिखेर 32वटा दाँत नै पुरै देखाएर हि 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 गर्दै यी हाँसिरहेका थिए भन्ने बित्तिकै वीरभद्रलाई फेरि रिस उठ्यो। वीरभद्रले गएर एक मुक्का मुखमा दिनुभएको थियो, सारा 32को 32 दाँत भुइँमा झर्यो। हेर्नुहोस् है प्यारो भक्त भागवतहरू। अब त्यस पछाडि अगाडि शिवगणले फेरि भने, यो जो भगनाम गरेका छन् नि देवता, यी भगनाम गरेका देवता, हामीले गोदा खाइरहँदा यिनले आँखा
मारी मारी यिनले मजा लिइरहेका थिए। आँखा एकदम खायो खायो भन्दै आँखा झिम्काइरहेका थिए। यसो भन्ने बित्तिकै वीरभद्रले गएर दुईटा अम्ला लगाएर ती भग नाम गरेका जो देवता थिए, देवताको आँखा पनि बाहिर निकालिदिए। ल हेर्नुहोस् है, सबै जति पनि त्यहाँ यज्ञमा सम्मिलित थिए देवताहरू सबै अब यहाँ अङ्ग प्रत्यङ्ग विहीन भइरहेका छन्, सबैले दण्ड पाइरहेका छन्। हेर्नुहोस् है प्यारो भक्त भागवतहरू। अब प्रजापति दक्षको पालो आयो। दक्षको पालो आयो तब वीरभद्रले भगवान भोले बाबाको ध्यान गरेर दक्षको शिरलाई धडबाट उखालेर हवन कुण्डमा स्वाहा गरिदिए। भक्तवत्सल भगवानको जय होस्। अब दक्ष प्रजापतिको शिर छैन, धड मात्र भुइँमा धडाम पछारियो। त्यो समयमा सबैले भगवान भोलेनाथको जय जयकार गर्न थाले। भगवान भोले बाबाको जय होस्, साम्बसदा शिवजीको जय होस्। सबैले यसरी जय जयकार गर्न थाले। जय जयकार गर्दै गर्दै शिवगण अब सबै कैलाशतर्फ फर्किए। तर देवताहरू कोही खण्डित भए, कोही मण्डित भए। हेर्नुहोस् प्यारो भक्त भागवतहरू, सबै चित्कार गरिराखेका छन्। रुँदै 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 अब सत्यलोक तर्फ सबै जान थाले। प्यारो भक्त भागवतहरू सबै ब्रह्मलोकतर्फ जान थाले। ब्रह्माजीको शरणमा गएर सबैले आफ्नो दुर्दशा सुनाए। हे पितामह, हामीलाई त शिवगणले अङ्गभङ्ग बनाइदिएका छन्, अङ्गहीन बनाइदिएका छन्। कसैको हात खुट्टा भाँचिएको छ, कसैको के भाँचिएको छ, हामीलाई त यस्तो यस्तो बनाए। बिना विचारे जो करे सो पाछे पछुताय। त्यो यज्ञमा भाग लिने भरोसाका साथमा हामी गएका थियौँ। हामीलाई भाग मिल्छ भन्ने हिसाबले हामी गएका थियौँ। हामीलाई भाग पनि राखिएको थियो, हामी गएका थियौँ। तर हाम्रो स्थिति यस्तो भयो। तब ब्रह्माजीले हाँस्दै भन्नुभयो, ए देवता हो, बिना विचारे जो करे सो पाछे पछुताय। कि कुनै पनि कार्य गर्नुपर्दछ भने त्योभन्दा अगाडि 10 पटक सोच्नु पर्दछ। त्यतिकै योजना बेगर फुत्त आफू अगाडि बढिहाल्दा आफूले पछुताउनु पर्छ। हामीलाई पनि यज्ञमा भाग त थियो, तिमीहरूलाई मात्रै भाग थियो त? तिमीहरूले आफूले मात्रै पायौँ भनेर तिमीहरू फुर्क पर्थ्यौ। तर अहिले फुर्किएको निक्ल्यो कि निक्लिएन? हामीलाई पनि भाग त राखिएको थियो नि। मलाई आसन राखिएको थियो, भगवान नारायणलाई आसन राखिएको थियो, तर भोले बाबालाई आसन राखिएको थिएन। अब जहाँ भगवान भोले बाबाका लागि आसन राखिएको छैन, भोले बाबालाई स्थापित गरिएको छैन जुन पूजामा, जुन यज्ञमा, भने त्यहाँ हामी त जाँदैनौँ। त्यहाँ हाम्रो लागि भाग राखिदिए पनि, हाम्रो आसन त्यहाँ राखिदिए तापनि, हाम्रो मूर्ति नै त्यहाँ राखिदिए तापनि हामी जाँदैनौँ, हामी गएनौँ पनि। तर तिमीहरू चाहिँ विचारै नगरिकन त्यहाँ गयौ। अहिले हालत यस्तो भयो। हेर्नुहोस् है प्यारो भक्त भागवतहरू, कस्तो राम्रो कुरा ब्रह्माजीले बताउनु भयो। जहाँ भगवान भोले बाबालाई स्थापना गरिँदैन त्यो यज्ञ सफल बन्दैन। त्यहाँनिर न ब्रह्माजी आउनुहुन्छ न विष्णुजी आउनुहुन्छ। अब ब्रह्मा विष्णु महेश नै नआइसकेपछि त्यो यज्ञ कसरी पूर्ण हुन्छ? हुँदैन। त्यसैले हे देवता हो, अब यो समस्याको समाधान भनेको उनै भगवान भोले बाबाले मात्र गर्न सक्नुहुन्छ। अरू कसले गर्न सक्छ? कसैले पनि गर्न सक्दैन। अब किनभने उहाँको अपमान तिमीहरूले गरेका छौ। भगवान भोले बाबालाई जहाँ आसन राखिएको छैन त्यो ठाउँमा तिमीहरू पनि जानु हुँदैन थियो। तर भगवान भोले बाबाको अपहेला गरेर तिमीहरू पहिले त्यहाँ गएर यज्ञमा भाग लिने विचार गरेर गयौ। तर अन्तिममा भाग भेट्यौ होला नि, होइन? भाग कस्तो भेट्यौ तिमीहरूले? देख्यौ होला नि। हो, त्यसैले अब भगवान भोले बाबाको शरणमा सबै जाऊ। तर नडराऊ, म पनि जान्छु तिमीहरूको साथमा। नडराऊ। भगवान भोले बाबा कस्तो हुनुहुन्छ? भगवान शिवजी कस्तो हुनुहुन्छ? क्षणे रुष्ट क्षणे तुष्ट, रुष्ट तुष्ट क्षणे क्षणे। जति छिटो उहाँ रिसाउनुहुन्छ त्यति नै छिटो उहाँ प्रसन्न पनि हुनुहुन्छ। उहाँ के हुनुहुन्छ? आशुतोष हुनुहुन्छ। त्यसैले चिन्ता नगर। सबै देवताहरूलाई साथमा लिनुभयो ब्रह्माजीले र अब कैलाश पर्वततर्फ लाग्नुभयो। भगवान भोले बाबा एउटा विशाल वृक्षको मुनि बसिराख्नु भएको रहेछ।
देवताहरूले परबाट देखे भगवान भोले बाबा त विचित्र वैराग्यको स्वरूपमा आएर उहाँ त बसिराख्नु भएको छ। सबैले दर्शन गरे, सबै छेउमा जाने आँट गरेनन् देवताहरू। तर ब्रह्माजीले भन्नुभयो अब म जान्छु पहिले, हे देवता हो तिमीहरू यहाँ बसिराख, म जान्छु। उहाँको स्थिति कस्तो छ, पहिले अब उहाँ क्रोधित हुनुहुन्छ, रिसाउनु भएको छ भने त फेरि उहाँले भस्म बनाइदिनुहुन्छ। त्यसैले तपाईँहरू यहाँ नजिकै बसिराख्नुहोस्, म जान्छु। जानुभयो पहिले। देवताहरूको त साहस आएन छेउमा जाने। ब्रह्माजी स्वयं जानुभयो र भगवान भोले बाबाको छेउमा गएर उहाँ खडा हुनुभयो। त्यस पछाडि जो भगवान भोले बाबाले यसो आँखा उगाएर हेर्नुभयो, हेर्दाखेरि ब्रह्माजी आफ्नो अगाडि हुनुहुन्छ। उहाँले देखिसकेपछि ब्रह्माजीलाई प्रणाम गर्नुभयो, आदर गर्नुभयो, आसन दिनुभयो बस्नका लागि। अब प्रणाम कसरी गर्नुभयो? उत्थाय चक्रे शिरसाभिवन्दन मर्हत्तमः कस्य यथैव विष्णु। जसरी वामन भगवानले कश्यपजीलाई पिता मानेर आफ्नो नाताका कारणले गर्दा प्रणाम गर्नुहुन्छ। भगवान वामन के हुनुहुन्छ? साक्षात नारायण विष्णु हुनुहुन्छ, प्रभु परमात्मा ईश्वर हुनुहुन्छ। तर लोक व्यवहारका लागि, जगत कल्याणका लागि, सबैलाई शिक्षा दिनका लागि कश्यप जी त उहाँको पिता हुनुहुन्छ नि त। वामन भगवान बनेर आउँदाखेरि, वामन रूपलाई धारण गरेर आउँदा, त्यसैले उहाँले कश्यप जी पिता बन्नुभएका कारणले गर्दा कश्यपजीलाई जसरी प्रणाम गर्नुहुन्थ्यो त्यसरी नै लोक व्यवहारका लागि उनी साम्ब सदा शिवजीले पनि ब्रह्माजीलाई नमस्कार गर्नुभयो, प्रणाम गर्नुभयो। तर जो वामन भगवान हुनुहुन्छ उहाँ त साक्षात नारायण हुनुहुन्छ, विष्णु हुनुहुन्छ, सबै देवताहरूको परम पूज्य हुनुहुन्छ। उहाँले नमस्कार नगर्दा पनि त हुन्थ्यो नि। तर के हो, त्यो लोक व्यवहार हो, लोक व्यवहारमा त्यो गर्नु पर्दछ। त्यसैले नै जो भगवान भोले बाबा हुनुहुन्छ उहाँ पनि समस्त देवताहरूद्वारा परम पूज्य हुनुहुन्छ। उनी भगवान भोले बाबा संहारकर्ता हुनुहुन्छ, सबैले उहाँलाई मान्छन्। तर पनि ब्रह्माजीलाई अब व्यवहार त निभाउनु पर्यो। ब्रह्माजीको भ्रुकुटीबाट उहाँ प्रकट हुनुभएका कारणले गर्दा पिता मानेर उहाँले प्रणाम गर्नुभयो भक्तवत्सल भगवानको। यसरी हामीले बुझ्नु पर्दछ, यो कुरा हामीले बुझ्ने। अब ब्रह्माजीले दूर पर बसेका, टाढा बसेका देवताहरूलाई इशारा गर्नुभयो। अब शान्त रहनु भएको उहाँले विचार गर्नुभयो। ब्रह्माजीले भगवान भोले बाबा शान्त हुनुहुन्छ, त्यसैले यही मौका हो, ए देवता हो, आओ आओ आओ, छिटो आओ, यही मौका हो। उहाँ शान्त हुनुहुन्छ अहिले यतिखेर, शान्ताकारम, शान्त आकारमा हुनुहुन्छ उहाँ यतिखेर। त्यसैले आइहाल। देवताहरू तुरुन्त दौडेर आए, सबैले साष्टाङ्ग दण्डवत गरे, चरणमा दण्डवत गरे। ब्रह्माजीले अब सिफारिस गर्नुभयो, कुरा भन्नुभयो क्या यहाँ पहिले ब्रह्माजीले। ए भोले बाबा, यिनीहरूको स्थिति हेर्नुहोस् त, कसैको हात छैन, कसैको खुट्टा छैन, कतिको हात भाँचिया छ, कतिको कता के भएको छ, कसैको कान छैन, कसैको नाक छैन, कसैको के छैन, सबैको अङ्ग प्रत्यङ्ग यहाँ टुटफुट भएको छ। त्यसैले अब तपाईँ त आशुतोष हुनुहुन्छ, यिनीहरू सबैको कल्याण गरिदिनुहोस्। हेर्नुहोस् त, यी भृगुले जतिखेरै बोल्दाखेरि आफ्नो दारीमा हात घुमाउँथे, तर अहिले दारी छैन। यिनको कल्याण गरिदिनुहोस्। भृगुजी हतार अगाडि बढ्नुभयो र भृगुजीले आफ्नो मनको कुरा बताउन चाहनुभयो भृगुजीले त्यतिखेर। अनि उहाँले अब केही कुरा बोल्नुभन्दा अगाडि त यसो दारीमा हात घुमाउनुहुन्थ्यो। उहाँले दारीमा हात घुमाउन यसो दारी समात्न खोज्नुभएको, दारी छैन। उहाँ एकदम शर्मिन्दा हुनुभयो, एकदम लज्जित हुनुभयो, शिर निहुर्याउनु भयो। त्यतिखेर भृगुजी पनि जानुभएको त्यतिखेर। त्यहाँ जति पनि अङ्गभङ्ग भएका थिए नि सबै देवताहरू, ती सबै गएका थिए नि त भगवान भोले बाबाको शरणमा। तब ब्रह्माजीले भन्नुभयो, हे भोलेनाथ, यिनीमाथि दया गरिदिनुहोस्, दाढी छैन, अब के गर्दा यिनको कल्याण हुन्छ, के गर्दा हुन्छ त? तब भगवान भोले बाबाले
मुस्कुराउनु भयो। ठिकै छ, मेरो विरोध त गरे तर पनि अहिले शरणमा आएका छन् भने यिनको कल्याण त मैले गर्नुपर्छ। ठिक छ ठिक छ, अब तिमीलाई पछि दारी आउनेछ तर धेरै आउँदैन है, अब अहिले जस्तो हुँदैन, अब अलिअलि कतै कतै आउनेछ, चिन्ता नगर। भगवान् भोले बाबाले आशीर्वाद दिनुभयो र उनलाई पठाइदिनु भयो। अब आशीर्वाद दिएर पठाउने बित्तिकै त्यस पछाडि पुषा नाम गरेका देवता हतार हतार अगाडि बढिहाले। हेर्नुहोस् महाराज, मेरो त दाँत छैन, सबै दाँत झर्यो, अब के गर्ने? भगवान् भोले बाबाले भन्नुभयो अब दाँत छैन त के गर्ने, सातु घलेर खाऊ। अब दाँत छैन भने सातु घलेर खानु पर्यो, पिँधेर सातु बनाएर पिष्टभुक बना अब तिमी। भगवान् भोले बाबाले यसरी भनिदिनु भयो। ल ठिकै छ, कल्याणै होस्। अब पुषा नाम गरेका देवता पनि त्यहाँबाट हिँड्नु भयो। अब अर्का भग नाम गरेका देवता हतार हतार अगाडि बढे। भोले बाबाले मेरो कल्याण गर्नुहुन्छ भन्ने आशाले अब अन्धा भएका थिए, आँखा निकालिएको थियो। भगवान् भोले बाबाले भनिदिनु भयो ठिकै छ, अब अहिले त आँखा लगाइदिन सक्ने समय छैन, तर पनि तिमीले मित्र देवताको दृष्टिले देख्न सक्नेछौ, तिमीले चिन्ता नगर, तिमीलाई अरूले सहयोग गर्नेछन्। यसरी आशीर्वाद दिनुभयो। त्यस पछाडि अब ती जो भग नाम गरेका देवता थिए, देवतालाई पनि कल्याण गरिदिनु भयो, ऊ पनि आफ्नो बाटो लागे। अब त्यहाँ अलिकति केही न केही समय अनुकूल भएको महसुस गरे देवताहरूले, र देवताहरूले सबैले बिन्ती गरे, हे सरकार, हे भोलेनाथ, अब हजुर यज्ञमा जानुपर्दछ, यज्ञमा जाउँ, यज्ञमा गएर यज्ञलाई सफल बनाइदिनुहोस्। भगवान् भोले बाबाले भन्नुभयो जुन यज्ञमा मेरो सम्मान छैन भने त्यो यज्ञमा म किन जाने, म जाँदिनस्। अब देवताहरू सबैले भने हामी त्यो यज्ञको भागले यहाँनिर प्रसन्न भएर यहाँ आएका होइनौँ कि हजुर त्यहाँ उपस्थित नहुनु भएर चाहिँ हामीलाई दुःख लागेर हामी आएका छौँ, हाम्रो अवस्था पनि यस्तो भएको छ। अब हे यज्ञहन्ता भोलेनाथ, आजदेखि यज्ञको जो सामग्री हुन्छ, अवशेष रहेको सामग्री, त्यो सामग्रीमा तपाईँको हक हुनेछ। यो आशीर्वाद हामी हाम्रो तर्फबाट हजुरलाई पनि दिन्छौँ। यसते रुद्रभागोस्तु यदुच्छिष्टो ध्वरस्य वै यज्ञस्ते रुद्रभागेन कल्पता मध्य यज्ञन्। देवताहरूले यसरी भनिदिए। सबै देवताहरू मिलेर भगवान् भोले बाबालाई त यज्ञको भागको आवश्यकता छैन, उहाँ त दिनेवाला हुनुहुन्छ, लिनेवाला त हुनुहुन्न, रै पनि ठिकै छ, देवताहरूले भनिदिइहाले भनेर उहाँ प्रसन्न हुनुभयो। अब उहाँ जानुभयो यज्ञमा। हेर्नुहोस् है प्यारो भक्त भागवतहरू, जहाँ दक्ष प्रजापतिको शिर अब छैन, धड मात्रै छ, त्यहाँ जानुभयो। त्यहाँ गइसकेपछि देवताहरूले भने महाराज, हे भोले बाबा, अब यज्ञ सफल गराइदिनुहोस्। भगवान् भोले बाबाले भन्नुभयो खोइ त यहाँ त यज्ञ तहस नहस भएको छ, जजमान खोइ, जजमान ल्याउनुहोस्, म यज्ञ सफल गराइदिन्छु। तब सबै देवताहरूले भने तपाईँको ससुराको त शरीर यहाँ छ, शिर त छैन। वीरभद्रले उहिल्यै हवन कुण्डमा लगाइदिइसके, छैन अब शिर, अब के गर्ने? तब भगवान् भोले बाबाले भन्नुभयो ठिकै छ, बोकाको टाउको लिएर आऊ। अब यिनमा बुद्धि त छैन, मनुष्यको बुद्धि त छैन, त्यसैले अब पशुको बुद्धि छ त, पशुको बुद्धि पनि कस्तो छ, उल्टो छ, उल्टो बुद्धि छ, त्यसैले लिएर आऊ भनेर भन्नुभयो। अब बोकाको शिर ल्याइदिए, त्यसलाई पनि उल्टो बनाएर भगवान् भोले बाबाले जोडिदिनु भयो र दक्षलाई बेउत्याइ दिनुभयो, बेउजाइ दिनुभयो। भक्तवत्सल भगवानको जय होस्। जब दक्ष पुनर्जीवित भए त्यस पछाडि भगवान् भोले बाबाको महिमालाई दक्षले सम्झिए। प्यारा भक्त भागवतहरू, सतीजीको वियोगको स्मरण गरे, वियोगको स्मरण आयो। त्यस पछाडि गद गद कण्ठ को भएको दक्ष प्रजापति, हेर्नुहोस् प्यारा भक्त भागवतहरू, कण्ठ गदगद भयो, नेत्र सजल भए, आँखाबाट आँसुका धारा, हर्षका आँसुका धारा बग्न थाले। ओहो, मैले सतीको अपमान गरेँ, आफ्ना ज्वाइँको भोले बाबाको अपमान गरेँ, तर आज मलाई फेरि उनीले पुनर्जीवित गराइदिए। दक्षले तुरुन्त भगवान् भोले बाबाको चरणमा परेर प्रणाम गर्दै सुन्दर स्तुति गाउन प्रारम्भ गरिदिए। भूयान अनुग्रह हो भवता कृतो मे दण्डस्त्वया मयि भृतो यद्यपि प्रलब्धः न ब्रह्मबन्धु सुचवां भगवन् वज्ञातुभ्यं हरे सकुत एव धृतव्रतेषु। हे भोलेनाथ, तपाईले मलाई दण्ड दिएर म माथि धेरै ठुलो अनुग्रह गर्नुभएको छ।
किनकि म त उद्दण्डी भएको थिएँ, उद्दण्डीलाई दण्ड दिनै पर्दछ। दण्ड दिएन भने त कसरी सुध्रिन्छ त? हे भोलेनाथ, हजुर त शासक हुनुहुन्छ, मलाई शासन गर्नुभयो, त्यसमा म सन्तुष्ट छु। उद्दण्डीलाई दण्ड नै दिनुपर्दछ, दण्ड नदिकन उसले सम्झिँदैन। कोही बच्चाले उत्पात मचाउँदैछन् भने, उद्दण्डता गर्दैछन् भने अनदेखा गर्नु हुँदैन, उसलाई दण्ड दिनुपर्दछ। त्यस्तै आज त्यस्तै म त एउटा बच्चा स्वरूप थिएँ, बच्चा रूप हो तपाईँको छेउमा त म उद्दण्डी भएको थिएँ, मलाई दण्ड दिनुभएको छ, यसलाई म स्वीकार्छु। दक्ष प्रजापतिले पुनः जीवित भइसकेपछि भगवान भोले बाबाको स्तुति गरिरहेका छन्। अब भोलिको कथा प्रसङ्ग हामीले यहाँबाट उता श्रवण गर्नेछौँ। सबैको दिन मङ्गलमय बनोस्। जय श्री हरि, जय श्री राम।